नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी च्याटमा यहाँलाई स्वागत छ म सुनील दाहाल कार्यपालिका न्यायपालिका व्यवस्थापिका मुलुकका मूल अंग तीनै ठीक ठाक छैन मुलुकका तीनै अंग प्रति आम मानिसको विश्वास घट्दो छ न्यायपालिका न्याय दिने खालको छैन कार्यपालिका जनतालाई सेवा दिने खालको छैन व्यवस्थापिका त्यो अनुसारको राज्यको नियम र कानून बनाउने अवस्थामा छैन विधेयकहरू प्रस्तुत हुन्छ व्यवस्थापिकामा विवाद हुन्छ यस्ता खालका विधेयक संसदमा प्रस्तुत गरिन्छ भ्रष्टाचारलाई 5 वर्ष पछाडी उन्मुक्ति दिने भ्रष्टहरूलाई साथ दिने खालको विधेयक कानून बन्नको लागि संसदमा प्रवेश गर्छ र शिक्षा विधेयक त्यसरी नै प्रवेश गर्छ स्वास्थ्य विधेयक त्यसरी नै प्रवेश गर्छ माफियाहरूको साथ लिएर र माफियाहरूको निर्देशन अनुसार संसदमा प्रवेश गर्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार छ तर प्रचण्ड नेतृत्वको सरकार प्रचण्डले जे उद्घोष गरेका थिए संसदमा विश्वासको मत दिँदाखेरि संसदमा प्रस्तुत हुँदाखेरि प्रत्येक पटक यो जनतालाई आशा दिलाउने खालको विषय लिएर एउटा सफलताको कथा बोकेर एजेन्डा बोकेर संसदमा प्रस्तुत हुन्छु भनेका प्रचण्डको हालत अहिले कहाँ कस्तो अवस्थामा छ आम मानिसलाई पत्तो छैन दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरू सकिँदैछन् तर मुलुकमा महँगीको यति चाप बढेको छ बजारका सटरहरू बन्द भएका छन् गाउँतिर मानिसहरूको समस्या उस्तै छ पिउने पानीको समस्या छैन बिजुली बेच्ने कुरा गर्छौँ तर मुगु र ताप्लेजुङमा अझै पनि जनताले बिजुली प्राप्त गर्न सकेका छैनन् बत्तीको मुहार हेर्न सक्ने अवस्थामा छैनन् त राज्य बिजुली बेचेर मुलुकको विकास गर्छु र मुलुकको चिन्ता गर्छु भनिरहेको छ कस्तो अवस्थामा राज्य छ वैदेशिक दबाब उस्तै छ मुलुक भू राजनीतिक रूपमा चङ्गुलमा फस्दैछ र स्वार्थ केन्द्रहरूको दौडधुप चलिरहेको छ र स्वार्थ राष्ट्रहरूका प्रमुखहरूले घुमिरहेका छन् तर राज्यका प्रमुख अङ्गमा बस्नेलाई पत्तो छैन मात्र स्वार्थ छ आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता र अर्थ राजनीति का विश्लेषक जानकार पुराना कम्युनिस्ट नेता सांसद परि थापा यहाँलाई स्वागत छ धन्यवाद आराम हुन्छ अहिलेसम्म ठिकठाक छ ढिलै भए पनि नेपालीहरूको महान पर्व बडा दसैँको हार्दिक शुभकामना हुन्छ आदान प्रदान गरौँ अब विषय चिन्ता गरौँ मुलुक अत्यन्तै अप्ठ्यारो अवस्थामा छ मैले पृष्ठभूमिमा पनि धेरै विषयहरू उठान गरिसकेको छु अब मानिसहरू कस्तो ठाउँमा पुग्न थाले भन्दाखेरि अलिकति ताजा विषय प्रसङ्गबाट नै म छलफल प्रारम्भ गर्छु टिकाको दिन पूर्व राजा ज्ञानेन्द्र शाहका टिका लाउन जानेको लाइन भिड र जनताको छोरो राष्ट्रपति भएका रामचन्द्र पौडेलको हातको टिका थाप्न र आशीर्वाद दिनको जानेको भिड मानिसले तुलना गरेर के भने अब यो मुलुकमा व्यवस्था बदलिन्छ संवैधानिक जुन खालको व्यवस्था छ अब संवैधानिक राजसंस्थासहितको व्यवस्था र हिन्दू राज्यसहितको व्यवस्था आउँछ भिड देख्यौ तिमीहरूले भन्न मानिसहरूले त्यो खालको निष्कर्ष निकाले एक थरी मानिसहरूले कता कता मानिसहरू यो दलीय व्यवस्थाको चरम दुरुप्रयोगको उपज कतै राजसंस्थै आउँछ कि भन्ने निष्कर्षमा र अपेक्षामा पुग्न थाले म छलफल यहीँबाट प्रारम्भ गर्छु सङ्केत त्यो प्रश्नको लागि धन्यवाद छ सर्वप्रथम त तपाईँले चिन्ता गरौँ भन्नुभयो म त्यसलाई अहिले सुधार्न चाहन्छु चिन्तन गरौँ भन्न चाहन्छु चिन्ता होइन कि चिन्तन चिन्ता भयो चिन्ता त हामीले किन गर्नु परेर मुलुकको नागरिक चिन्ता हुन्छ त्यसले केही चिन्ताले केही हुनेवाला छैन चिन्तन अब मन्थन गर्नु पऱ्यो तपाईँले भनेको कुरामा म अलिकति सैद्धान्तिक कुरा गर्न चाहन्छु देशलाई सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र भनिएको छ नेपाल भन्ने मुलुकलाई यसको राज्यको चरित्र त्यो भनिएको छ क्या देश र मुलुकभन्दा पनि राज्य अघि नै तपाईँले भन्नुभयो नि त सरकार संसद अदालत कर्मचारी तन्त्र सुरक्षा निकाय है यी सबै के भयो त भन्दाखेरि तपाईँको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपालको अङ्ग र संयन्त्रहरू भए भनेपछि राज्य के भयो भन्दाखेरि धर्मप्रति ऊ निरपेक्ष भयो राज्यले धर्मप्रति कुनै लगानी गर्ने भएन ऊ तटस्थ भयो कि है किनभने धर्म भनेको व्यक्तिको आस्थाको कुरो हो
व्यक्तिले मान्न पाउँछ व्यक्तिले धर्म जुन धर्म पनि मान्न पाउँछ जति पनि मान्न पाउँछ तर राज्यको धर्म हुँदैन भन्ने कुरा हो पहिला पहिला त राज्य नै धार्मिक राज्य थिए धर्म त संकीर्ण हुन्छ भनिन्छ हैन हुन्छ नै आफू भन्दा अरूलाई गन्दै गन्दैन मै राम्रो हो मेरै ठीक हो हैन मेरै ईश्वर राम्रो हो मेरै ईश्वर भन्ने कुरा हुन्छ हैन त्यसो भएकोनाले धर्म निरपेक्ष राज्यको राष्ट्र प्रमुख र सरकार प्रमुखले कुनै पनि धार्मिक गतिविधिमा राजकीय हैसियतमा चाहिँ तपाईको संलग्न हुनु हुँदैन त्यो आफैमा के हो त भन्दाखेरि त्यो नमिल्ने कुरा हो हास्यास्पद कुरा हो व्यक्तिगत रूपमा फेरि मिल्यो म व्यक्तिगत रूपमा म मान्छु भनेर बिहान बेलुका सङ्घमण्डल फुकेर बस्न पनि पाइयो दिनभरि चाहिँ तपाईँको मन्दिर र मस्जिद अब गुम्बा घुम्न पनि पाइयो त्यो व्यक्तिको स्वतन्त्रताको विषय हो व्यक्तिगत रूपमा तर एज ए चाहिँ तपाईँको एउटा राज्यको अधिकारीको रूपमा राज्यको स्रोत साधन प्रयोग गरेर त्यो गर्न पाइएन त्यसो भएको हुनाले धर्मनिरपेक्ष राज्यमा राज्यको चाहिँ उसले राष्ट्र प्रमुख भन्नु जस व्यक्ति जसोकै होस् त्यो त संस्था हो नि होइन व्यक्ति त त्यहाँ जानु पर्यो प्रतिनिधि रूपमा होइन त्यो सो त गलत हो अरूले चाहिँ तपाईँको यसरी बुझौँ राष्ट्रपति रामचन्द्र पौडेलले टिकाको दिन होइन सर्वसाधारण नाममा सर्वसाधारणलाई राष्ट्र तहका मानिसहरूलाई चाहिँ राष्ट्रपतिको हैसियतमा आशीर्वाद टिका लगाइदिनु भनेको त्यो चाहिँ धर्मनिरपेक्ष राष्ट्रको लागि सुहाउने कुरा होइन भन्नुभयो तपाईँले सुहाउने कुरा भन्दा नि गर्न मिल्दैन मिल्दैन नभए किन धर्मनिरपेक्ष भन्नु पर्यो त राज्यको चाहिँ तपाईँको धर्मप्रति निरपेक्ष तटस्थ रह्यो नि त सापेक्ष रह्यो सापेक्ष भने अलग कुरो हो कुनै समय सनातन हिन्दू राज्य सहितको राजसत्ताको परिकल्पना त्यो व्यवस्थामा होइन सापेक्ष हो भने त सकियो सकियो है तर निरपेक्ष हो नि त मैले त सिद्धान्तको कुरा गरेको छु नि म आफू पनि एउटा सिद्धान्तवादी मान्छे भएको हुनाले यो तपाईँले सिद्धान्त मुखले भन्दा एकदम सहिलो हुन्छ व्यवहार लागू गर्न गाह्रो हुन्छ कि त्यो त तपाईँले प्रश्न भन्नु पऱ्यो नि मेरो सिद्धान्त यो हो है त्यसो भएको हुनाले मेरो व्यवहार पनि यो हुन्छ भन्नु पर्यो अब अरू जस्तो अब तपाईँले पूर्व राजा ज्ञानेन्द्र गरिदियो उनी त अहिले के भयो भन्दाखेरि एउटा नागरिक भयो नि देशको होइन देशको नागरिकमा तपाईँको साथीभाइ नातापाता जो पनि जान्छ नि है त्यसलाई हामीले अनौठो मान्नु परेन है र तपाईँले भनेको कुरामा अर्को म भन्छु मान्छे कहाँ टिका लगाएर के गर्यो भन्ने कुराले त्यहाँ राजी त्यहाँ कुनै पनि अर्थ राख्दैन है धार्मिक हिसाब किताबले त मान्छे दिनभरि चाहिँ तपाईँको लर्को लगाएर जाने पनि पाउने भयो क्या नखाएर बस्ने पनि पाउने भयो किन धर्म धर्म भनेको त तपाईँको त्यो त विश्वास हो नि माने छ नमाने केही पनि छैन त्यो है विश्वास आस्था मान्छेहरूको र त्यो सामाजिक चेतनाको एउटा रूप मात्रै हो त्यो सामाजिक चेतनाका पाँच छवटा रूप छन् दर्शन इतिहास सरी दर्शन कानुन तपाईँको सौन्दर्य होइन कला विज्ञान लगायतका उसमा धर्म एउटा हो है र अहिले चाहिँ तपाईँको सामाजिक चेतनामा सबैभन्दा अहिले माथि रहेको चाहिँ के हो त भन्दाखेरि दर्शन हो दर्शनले भिजन दिन्छ तपाईँलाई है तपाईँलाई एकदमै बौद्धिक हुन त्यसले सहयोग पुऱ्याउँछ तपाईँलाई आलोचनात्मक हुन सहयोग पुऱ्याउँछ तपाईँले संश्लेषण विश्लेषण मूल्याङ्कन गर्न त्यसले सहयोग पुऱ्याउँछ धर्ममा त तपाईँले केही गर्नै सक्नुहुन्न नि धर्म तपाईँले के संसदै गर्न सक्नुहुन्न एउटा आस्था हुन्छ त्यसमा अटल विश्वास आस्था भन्दा नि विश्वास विश्वास अटल विश्वास त्योमा सहिलो पनि भयो तपाईँले केही छलफल गर्दै पनि परेन अनुसन्धान गर्नै पनि परेन जस उदाहरण लागि क्रिस्चियन धर्मको धर्मग्रन्थ बाइबलमा ओल्ड टेस्टामेन्टको तपाईँको द बुक अफ जेनेसिस भन्छ उत्पत्तिको पुस्तकमा प्रभुको छोरोको प्रभुले के बनायो द गडले लर्ड गडले के बनायो भन्दाखेरि माटोबाट पुरुष बनायो अनि पुरुषको क्रमबाट महिला बनायो भन्यो हो त त्यो विज्ञानले त त्यसलाई त तपाईँको खारेज गरिदियो तर पनि त्यो अहिले पनि छ र त्यो संशोधन गर्न मिल्दैन त्यही मानिरहेछन् उनीहरूले है त्यही भएर अहिले जस्तो युरोपतिर अमेरिकातिर धेरै मान्छेहरू तपाईँको धर्मनिरपेक्ष भए चर्चमा मान्छे जानै छोड्यो किनभने त्यो त त्यहाँ त साइन्स र जीवन र व्यवहार र विज्ञानले त्यसलाई त गलत साबित गरिदियो नि अब हिन्दू धर्म भन्नुहुन्छ भने के भयो
मधुरो कैटो भन्ने राक्षसको चाहिँ त्यो मारेर त्यसको चाहिँ त्यो कानको चाहिँ उ निकालेर वाक्स निकालेर कानै गुजीबाट मान्छे बनाए भने भन्ने विश्वास छ अनि भनेको के हो त भन्दाखेरि त्यो चाहिँ विज्ञानमा आधारित कुरा हुँदैन त्यसमा त्यसो भएको नाले मैले अघि पनि जोडेको थिएँ धार्मिक राज्य नै थियो नि आज युरोपतिर त तपाईको धर्मले राज्य चलाउँथ्यो त्यही भएर धर्ममै झगडा पर्यो नि त क्रिश्चियनहरूमा झगडा परेपछि क्याथोलिकहरूले ईश्वरको नाममा पैसा उठाउने पत्रै लेख्थे उनीहरूले गड्स लेटर भनेर अब ईश्वरको नाम ईश्वरले पैसा दियो भनेर पत्र लेखेपछि मान्छे त ककरको पर्थ्यो भएन ईश्वरले भनेको छ अनि पछि चाहिँ तपाईँको प्रोटेस्ट गर्ने मान्छे निस्के त्यहाँ प्रोटेस्ट भनेको विरोध गरे प्रोटेस्टेन्ट भनेको विरोधीहरू प्रतिवाद गर्ने मान्छेहरू निस्के र उनीहरूले के भन्यो यो वैज्ञानिक कुरा हो भनेर जति पनि तपाईँको युरोपमा विकास भयो त्यसलाई चाहिँ तपाईँको अहिले वाप्स कन्ट्री भन्छ WASP वास्प कन्ट्री भन्छ वेस्टर्न एङ्ग्लो सेक्सन प्रोटेस्टेन्ट कन्ट्रिज भन्छ अहिले विश्वमा अहिलेसम्म जति पनि चाहिँ तपाईँको विज्ञान प्रविधिमा उद्योग धन्दामा जति पनि तपाईँको अध्ययन अनुसन्धानमा विकास गरे उनीहरूले गरे हो धर्ममै विरोध गरे उनीहरूले है अब अहिले त अब धेरै अरू पनि अगाडि बढे है फेरि ठिक उल्टो हुँदैछ नि त फेरि बिकज त युरोप अमेरिका जस्ता देशहरूमा फेरि धार्मिक विषयहरू धर्मका विषयहरू फेरि यति पेचिलो ढङ्गले बहस प्रारम्भ भएको देखिन्छ उसले धर्म फेरि फैलाउन खोज्दैछ नि त फेरि त्यो त यस्तो त्यो त फ्लप भइसकेको अवस्था हो जस्तो पहिला संसारभरि राजै राजा थिए नि त किनभने त्यो सामन्तवादले बनाउने नै राजा हो नेता हो क्या राजा भनेको है हुँदाहुँदा त्यो के भयो भन्दाखेरि तपाईँको जनताबाट चाहिँ ऊ भएर जनताबाट सम्बन्ध विच्छेद भएर दरबारको चौघेरमा गएर बस्न थाले होइन चाकरबाजहरू होइन उहरू दलाली गर्ने मान्छेहरू त्यस्तामा घेरेर बस्यो र राजतन्त्रले संसारबाट किन सिद्धियो भन्दा उसको ऐतिहासिक रूपमा त्यसको औचित्य के भयो भन्दा समाप्त भयो क्या त्यो कस्तो भयो भन्दाखेरि त्यसले केही पनि गर्न नसक्ने भयो है र मैले अघि नै भने त्यही भएर यो सामाजिक चेतनाका रूपहरू छन् नि मान्छेले अहिलेसम्म जम्मा जम्मी गरेको भने त्यो पाँच सातवटा कुरा हो है दर्शनको कुरो भयो भयो भिजन दिने भयो दर्शनले कानुन भयो होइन कानुनले चाहिँ व्यवस्थाहरू बनाउने भयो के गर्दा हुने के गर्दा नहुने भन्ने कुरो भयो अनि त्यसपछि तपाईँको सौन्दर्य कलाले राम्रो नराम्रोको बारेमा कुराकानी गर्ने भयो के सुन्दर के असुन्दर भन्ने बारेमा होइन यद्यपि त्यो मानवीयकरण हो तपाईँले टाढाबाट हेर्दा रुख कति सुन्दर देखिन्छ है कस्तो त्यसको पातहरू मिलेको हुन्छ आँगाहरू तर नजिकै जानुहोस् नजिकै जानुहोस् हेर्दाखेरि त एउटा पात समाउनुहोस् त्यही केही पनि हुँदैन सुन्दरता भन्ने कुरो त्यो पात मात्रै हो सुन्दर है त्यो मानवीयकरण गर्यो है अनि त्यसपछि अब यो विज्ञान प्रविधि है अब मान्छेले अब खोज्दै गयो आफ्नो जीवनशैली बनाउनको लागि है किनभने मान्छे घोडा जस्तो दौडन सक्दैन चरा जस्तो उड्न सक्दैन है चिल्ले जस्तो टाढा हेर्न सक्दैन अब एउटा यन्त्र त बनाउनु पर्यो त्यसो भएको हुनाले अब ऊ जस्तो बाघ भालु जस्तो झम्केर लड्न सक्दैन त्यसो हुनाले अहिले जति पनि यो विकास भएको भनेको छ मान्छेले आफ्नो अङ्ग प्रत्यङ्गको विस्तार मात्रै गरे दूरबिन भनेको आँखाको विस्तार हो है अब तपाईँले हेडफोन लाउनु भएको छ त्यो कानको विस्तार हो है माइक भनेको मुखको विस्तार हो कम्प्युटर भनेको ब्रेनको विस्तार हो है हतियार भनेको हातको विस्तार हो जहाज भनेको पखेटाको विस्तार हो र गाडी भनेको खुट्टाको विस्तार हो त्यति मात्रै गरेर त्यो कुनै दङ्ग पर्नुपर्ने कुरै केही छैन मान्छे शारीरिक रूपमा अत्यन्त कमजोर भएको हुनाले है यदि तपाईँ हाम्रो शरीरमा पनि उसको जस्तो भेडाको जस्तै ऊन हुन्थ्यो भने यो लुगै चाहिन्थेन केही अर्थै हुन्थेन लुगाको होइन भनेपछि यो अहिलेको विकास भनेको मान्छेको मानिसहरूको विस्तार मात्रै हो मान्छेको आफ्नो अङ्ग प्रत्यङ्ग ज्ञानेन्द्रहरूको विस्तार अब विस्तार हुँदैछ अब यसले एउटा व्यापक रूपमा लिनेछ अब फेरि तपाईँलाई यहीँ पुरानै हाम्रै यो मुलुकको चिन्ता चिन्तनको बारेमा कुराकानी गर्छु कसरी अर्थाए मानिसहरूले अब भन्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको राष्ट्रपति भनेको छ दिउँसै मान्छे काट्नेलाई खुँडाले मान्छे काट्ने अपराधीलाई कैद माफी दिने खाएको हातबाट पनि के टिका लगाउनु भनेर
सर्वसाधारण मान्छेले बुझ्ने भाषामा सोधेको मैले तपाईलाई सडकमा भेटेका मान्छेहरूले त्यस्तो को राष्ट्र प्रमुखको हातबाट नै के टीका लगाउनु त्यो भन्दा त बरु राष्ट्र संस्थाका अब धर्मसँग पनि जोडिएका बरु पूर्व राजा नै ठीक छ भन्ने खालको तर्क पेश गरे सडकमा एक थरी मान्छेहरूले ती पनि मान्छे हुन् नि अनि यो अभिव्यक्तिलाई चाहिँ कसरी लिने हो यस्तो अ म तपाईलाई एउटा दृष्टान्त दिन्छु मान्छेलाई के हुँदो रहेछ भने सधैँ तपाईको पोहोर साल भन्दा अहिलेको सालको जाडो बढी लाग्दो रहेछ के किन पोहोर त बितिहाल्यो मान्छे बिर्स्यो पोहोर त बितिहाल्यो अहिले त जाडो भएको छ तपाईलाई लुगा लाउँदा नि जाडै भएको छ आगो ताप्दा नि जाडो भएको छ त्यसो भएको हुनाले त्यो राजतन्त्र गणतन्त्रको तुलना भन्नु त्यही चाहिँ तपाईको के हो त भन्दाखेरि पोहोरको जाडो बिर्सेको जस्तो कुरा हो के है मैले यति मात्रै भने यसमा अब अर्को राज्यले किन यस्तो गर्छ भने एउटा उच्चतम व्यवस्थाको राष्ट्र प्रमुखले के गर्छ म त्यही भन्दै छु तुलना गरेर मानिसहरूले त्यसरी हैन अब आउँदै छु आशीर्वादको विषय उठाउँ अब म किन आउँदै छु भन्दाखेरि त्यो के हो त भन्दा एक प्रकारको असहायपन पनि हो मान्छेहरुको मान्छेले तपाईको संघर्ष गर्न छोडेर हैन यो हामी त यो नेपाल लगाय साउथ एसिया त के हो त भन्दाखेरि भाग्यवादमा विश्वास गर्ने हो के कर्मवादमा विश्वास नगर्ने भाग्यवादमा अब तपाईले दुखै पाए पनि भाग्यको खेल सुख पाए नि भाग्यको खेल मरे पनि भाग्यको खेल बाजे पनि भाग्यको खेल भन्ने खालको यो चाहिँ उछ र त्यो त डोरबहादुर विष्टले किताबै ल्याएछन् त फ्याटलिजम एन्ड डेभलपमेन्ट नेपाल स्ट्रगल फर मोडर्नाइजेसन भनेर है आधुनिकीकरणको संघर्षमा यो भाग्यवाद ले कसरी असर पारे भन्ने बारेमा भाग्यमा विश्वास अब तपाई भौतिकवादमा विश्वास गरे के रे उसमा विश्वास गर्ने मान्छे तपाईलाई तर्क चाहिँ फेरि धेरै आउँछ तपाईलाई विश्वास भन्दा म त भौतिकवादी नै हो नि भौतिकवादी भौतिकवादी हो अत्यता तपाई हैन तपाईको नास्तिक त जो पनि हुन्छ नास्तिक त तपाईको आध्यात्मवादी नास्तिक हुन्छ नि मैले अघि नै भने तपाईलाई युरोपतिर मान्छेले ईश्वरै मान्दैन मन्दिरमै जाँदैन एकेर उमा त्यो चर्चमै जाँदैन त्यो वाइगत लाग्यो के उनीहरूलाई तर भौतिकवादी हुने कुरा एकदम गाह्रो कुरो हो तपाईले त्यो कुरा व्यवहारमा पनि देखाउनु पर्छ भन्न पनि सक्नु पर्छ जसरी मैले भनेको छु हैन अब अर्को राज्यको कुरामा जान्छु राष्ट्रपतिले किन दियो भन्ने बारेमा के त्यो के हो त भन्दाखेरि त्यो राज्यको चरित्रै त्यही हो चाहे त्यो राजतन्त्र होस् चाहे गणतन्त्र होस् चाहे अधिनायकवाद होस् राज्य भनेको के हो त भन्दाखेरि दमन गरेर आफ्नो चाहिने आफूलाई आफ्नो राज्य आफ्नो चाहिँ तपाईँको शासन कायम रहनको लागि अरूलाई दमन गर्ने हो राज्यको चरित्रै तपाईँको राज्यको नेचरै त्यही हो त दमनात्मक हो तर विश्वमा जतिवटा सबैको नेचर सबै नदी सेना किन चाहियो पुलिस किन चाहियो जेल किन चाहियो अदालत किन चाहियो त्यो त सबलाई दमन गरेर विरोधीलाई दमन ठिक पार्नु हो नि है त्यसो भएको हुनाले त्यो हो अनि अर्को कुरो के हो भन्दाखेरि तपाईँ यस्तो किन भयो भन्नुहुन्छ नि हिजो के थियो भन्दाखेरि राणा शासनमा त के हो त राणादेखि राजासम्मै भनौँ न उसको वीरेन्द्रको चाहिँ तपाईँको वंशनाशसम्म राणा र राजामा त परिवारमै तपाईँको त्यो दाजुभाइ भाइ भतिजा नाना नाता होइन कुलकुटुम्बमा काट्ने भनेको त्यो मुला काटे जस्तो कुरो उनीहरूको है शक्ति सङ्घर्षको लागि सत्ता सङ्घर्ष नत्र अर्कोले थ्रेट गरिहाल्छ नि त धम्की दिइहाल्छ नि त त्यो कोत पर्व अनि भन्दाखाल पर्व अलौ पर्वदेखि लिएर अब यो दरबार हत्याकाण्ड भयो नि त्यो चाहिँ हामीले पछिल्लो समय देखियो कोट पर्वको चाहिँ तपाईँको आधुनिक रूप भनौँ न श्रृङ्खला अन्तिम श्रृङ्खला होइन त्यो त मुलाकाटा जस्तै उनीहरूलाई त किन उनीहरूको त्यो चिन्तन प्रणाली नै के भएको हुन्छ भन्दा उनीहरूको तपाईँको रिजनेबल हुँदैन है सङ्गतियुक्त हुँदैन उनीहरू चाहिँ तपाईँको मैमत्त भएको हुन्छ कि खाएर लाएर तपाईँको अरूलाई धम्काएर है त्यस्तो भएको हुन्छ किन त्यहाँ चाकरी गर्ने मान्छेहरू हुन्छ सरकार मौसुकको राज्यमा त जनतालाई त राम राज्य नै छ भनेर बाहिर चाहिँ प्रचार गर्ने चाहिँ चाकरहरू हुन्छन् होइन र अहिले के भयो भन्दाखेरि अहिले गणतन्त्र आइसकेपछि हिजो केन्द्र के थियो दरबार थियो सबै दरबारमा हुन्थ्यो र उनीहरूले चाहिँ तपाईँको के गर्थे नियम कानुन व्यवस्था सबै दरबारबाट चलाउँथे त्यो सम्बन्धी उनीहरू चाहिँ तपाईँको बोल्दा कानुन हुन्थ्यो हैन कुनै कानुनै नलाग्ने बोल्दा उनीहरूले बोल्दा कानुन हुन्थ्यो राजा हुकुम हुकुम राजाको चाहिँ तपाईँको राजाको सम्पत्ति ट्याक्स पनि नलाग्ने है अनि त्यो गरेपछि अरूले सहन्छ त भन्नुहोस् त पहिलो कुरो त राजालाई सम्पत्ति किन राख्न परेको थियो उसलाई त राज्यले दिएको थियो त है बस्नलाई दरबार थियो लाउनलाई टाउको लाउन सिरपोस थियो
Aina, sorry malau na gaun tiyo, kana je kai pun diego tiyo, aina, kina saya tiyo mulai sempati raja lai, aina, saara ta pa dias ka oile hearu, ya gogolo riso deki liara tiyo mati ke monza, kanun nai unir ko at, pati subhabi ko tiyo belama, sakti ko lagi, raja ra darbar ko ori pari ra hani aru, unka saya ta pa ko tsaka ro leki ari banda kiri. त्यो चाहिँ फाइदा लिए र अहिले तपाईको रातन्तर फर्काउ भनेर लागेका छन् नि त्यो के हो त भन्दा कि त्यो घुमेको स्वर्ग उनल झलझल देखेका छन् अहिले इन्ज फतर फतर पडा अरुले खाएको देखेका छन् आफूलाई गणतन्त्रवादी लोकतन्त्रवादी भन्नेले खाएको देखेका छन् है उत्कृष्ट व्यवस्थाका राजाहरूले खाएको देखेको छ अब त्यो उत्कृष्ट व्यवस्थाका राजाहरूले खाइरा छन् के सुन्दै छौ हामी पछिल्लो समय म आउँदै छु पछिल्लो समय हामी के सुन्दै छौ उत्कृष्ट उत्कृष्ट व्यवस्थाका राजाहरूको के सुन्दै छौ कम्बोडियामा 330,000 करोडको चाहिँ टेलिकम मा लगानी छ भन्न यो पछिल्लो अहिले दशैं भरि चर्चामा आयो अब के छ भने अब अहिले राजा आउ तपाई सँगै चुनाव लडेका हैन 48 तिर कृष्ण बहादुर महरा हेर्नुस् त हालत कस्तो छ नयाँ राजा म त्यो आउँदै छु के म अलिकति अगाडिको कुरा भन्छु ल भन्नुस् त अब राजा ल्याऊ भनेर केही पक्षहरू अथवा तत्त्वहरू उफ्रेका छन् नि त्यो इनलाई राजा चाहिए र होइन इनको चाहिँ तपाईको त्यो उ जुन सुख छ आम्दानी थियो नि हालिमुहाले त्यो गुमेर यदि त्यो इनले गर्न पाउने हो भने इनलाई राजा चाहिन्न है राजा त उ त रहन नसकेर न गएको त्यो रहन सक्ने भए त्यो रहन्थ्यो नि उसको उपदेवता सिद्धिएर गएको ए त्यो राजा ल्याउने संघर्ष गर्नु भन्दा तिनले आफै राजा बनाएर देखाए भयो नि फेरि राजनीतिमा के छ भन्दाखेरि तपाईँ त्यो भनेर करार हुने कुरै छैन पोलिटिक्स भनेको पावर हो पावरको लागि हो त्यो त सक्दा त आजै ल्याउँदा भयो भोलि ल्याउँदा भयो तर त्यो त्यति सहिलो छ छैन किनभने समाज भनेको त्यो अघि एउटा आर्थिक सामाजिक संरचना अन्तर्गत समाज चल्छ है यसको राजनीति अनि यसको चाहिँ तपाईँ अर्थतन्त्र त्यो सबै जोडिएको कुरा हुन्छ अब गणतन्त्रमा आएकाहरूले के गरे भन्दाखेरि म चाहिँ गणतन्त्रका राजाले के गर्छन् म त भन्दैछु सिंहदरबारका सिंहहरूले आज किन यस्तो भयो भन्दाखेरि नेपालमा राष्ट्रघात जनघात भ्रष्टाचार नातावाद कृपावाद यो त राणाबाडी चलेर आएको राणाले चाहिँ तपाईँको ब्रिटिसको दलाली गरे होइन लखनऊ लुटमा गएको होइन है अनि 1815 को सन्धिपछि नेपाललाई चाहिँ तपाईको ब्रिटिसको संरक्षित राज्यको रूपमा राखेको हैन अर्धोपनिवेश बनाएको हैन अनि कालापनीमा सेना राख्न चाहिँ महेन्द्रले दिएको हैन जब इन्डिया र चाइनाको लडाई हुँदाखेरि 1962 को लडाई हुँदाखेरि इन्डियाले हारेपछि है त्यो राख्न दिएको हैन त्यो त विश्व त्यो एकै मान्छेले त्यो त्यो चाहिँ मुलुक जोगाउनको लागि महेन्द्रको त्यो चातुर्यता भन्छन् नि चातुर हैन त्यो त उ हो हुतियारा हुतियारा भएर हुतियारा लासी कार भएर त कहिलेकै कुटनीतिक चातुर्यता पनि विश्वबन्धुलाई भनेको छ त्यो चातुर्यतै होइन कुटनीतिक चातुर्यता त त्यहाँ नराख भन्ने हो नि त मिलाएर त्यहाँ नराख यो हाम्रो हो भोलि विवाद हुन्छ अब हाम्रो छिमेक भोलि चाइनाले पनि खोज्ला मलाई पनि चाहियो ठाउँ भन्ला हामीले के गर्ने त्यसरी मिलाउने हो नि त्यो त विश्वबन्धु थापाको पुस्तकमा पुस्तकको नै इन्टरभ्यूमै भनेको छ पुस्तक उहाँको लेख रचना छन् भयो छोड्देऊ यो यसलाई अहिले चाहिँ आँखा चिम्लम भनिदिनु भयो सरकारले भनेर उनले भनेका छन् क्या है अब अहिले के भयो भन्दा त्यो निरन्तरता भयो है अब म तपाईँलाई छोटकरी भन्दा के भन्दाखेरि राजनीतिमा राज्यको उपलब्ध त हो क्या यसलाई चाहिँ अधिरचना पनि भनिन्छ सुपर स्ट्रक्चर अर्थ राजनीतिक भाषामा भन्दा है अथवा पोलिटिकल इकोनोमी अर्थराजनीतिक भाषामा भन्दाखेरि तपाईँको यो माथिको जुन चाहिँ तह छ नि राजनीतिक तह तपाईँले अघि नै भन्नु संसद भन्नु अदालत भन्नुभयो है मुलुकका तीन अङ्ग अरू पनि कर्मचारी तन्त्र यसलाई छानो भन्छ क्या यो छानोमा कस्ता तत्त्व चढाएर बसेका छन् भन्दाखेरि राष्ट्रघातीहरू भ्रष्टाचारीहरू है जनघातीहरू नातावादीहरू कृपावादीले यहाँ चाहिँ हालिमुहाली गरेका छन् तर फेरि जननिर्वाचित तिनीहरू अनि त्यो त भन्ने कुरो हो जननिर्वाचित अनि अर्थतन्त्र कस्ताको कब्जामा छ भन्दाखेरि दलाल माफिया बिचौलिया है र चाहिँ तपाईँको यो यो कर्मचारी तन्त्र चलाएका तत्त्वहरू छन् नि
जागिर खाएर तपाईको पैसा कमाउने के पुँजीपति हुने जागिर खाएर पुँजीपति हुने कर्म नेपालको कर्मचारी संयन्त्र ब्युरोक्रेटिक क्यापिटलिज्म भन्छ नि उद्योग धन्दा गरेर होइन जागिर खाने अनि कमिसन खाएर कमिसन भ्रष्टाचार आदि त्यति जे पनि गर्ने नत्र त सुन कहाँबाट आउँछ त 25 वर्ष अगाडि तपाई आफै सुन्ने आउँछ जसले सुन्ने आउँछ त्यसको जुत्ता पनि फुकालेर चेक गराउँछ बेल्ट पनि फुकालेर चेक गराउँछ घडी पनि तपाईले त्यहाँ राख्नु पर्छ कम्प्युटर ल्यापटप पनि राख्नु पर्छ त्यता यतातिर चेक गर्छ त्यही चाहिँ तपाईको तस्करलाई उता चाहिँ तपाईको सुनकी हर्छ सिधै चाहिँ बाहिर ल्याउँछ है अर्थतन्त्र त्यस्ता कब्जा छ 25 वर्ष अगाडि तपाईले छान्नु सक्नु हुन्थ्यो अनि यी दुबै तत्व के छन् मिलेका छन् यी दुबै मिलेका छन् राजनीति गर्ने भन्ने राजनीतिक पार्टी अथवा चाहिँ तपाईको राज्यका उच्च पदस्थ व्यक्ति र व्यक्तिहरु र पार्टीका व्यक्तिहरु अनि त्यसले तपाईको कर्मचारी तन्त्रका मान्छेहरु मिलेका छन् नत्र आज भन्दा न्यायले पनि मिल्छ हैन त्यो त न्यायलय त तपाईको न्यायाधीशहरु सेटिङमा त्यो त चाहिँ तपाईको न्यायलयको त यहाँ त हुर्मत लियो नि त न्यायाधीशहरु सेटिङमा प्रधान न्यायाधीशको विरुद्ध आन्दोलन भयो अनि निलम्बन भयो नयाँ न्यायाधीश पनि आउँदैन है त्यो त म अघि नै भन्दै थिएँ म भन्दै थिएँ ल भन्नुस् त ललिता निवास कसरी बेचियो राजनीतिक पार्टीको चाहिँ तपाईको व्यक्तिले राजनीतिक काम गर्यो त्यो त हामीले नाम के नै भन्न पर्यो र विष्णु पौडेललाई त उले ओलीले चोखाएको न उनी माधव नेपाल बाउर भट्टालाई प्रचण्डले चोखाउँदै छ मेरो साथी हुन् इनोर सबै मेरो साथी हुन् के व्यक्तिगत रूपमा कलिग पनि हुन् मलाई भन्दा पनि तपाईको अहिले चाहिँ तपाईको असहज पनि हुन्छ तर भन्नु पर्दै हुन्छ है अदालतमा कसले मिलायो कुमार रेग्मीले मिलाएको हैन है बाहिरकोले मिलायो शोभाकान्त ढकालले मिलाएको हैन अनि पैसाकोले मिलायो मिनबहादुर गुरुङले मिलाएको हैन है अनि गोकर्ण रिसोर्ट कसरी बेचियो राज्यको सम्पत्ति तपाईको त्यसको म्यादै सिद्धिएको थिएन म्याद नसिद्धै फेरि के गरियो भन्दाखेरि त्यो नीतिगत भ्रष्टाचार भनेको त्यो हो के त्यो चाहिँ तपाईको दुनो गाई बनाउने त्यो चाहिँ त्यसभन्दा अगाडि नै ओलीले भन्दा अगाडि नै प्रचण्ड देउवाले पनि खाइसकेका छन् त्यही देखेका उनले त्यसको निरन्तरता गर्थे अलि अगाडि बढ्न निरन्तरता गर्थे के त्यो त यो त के हो त यो त एउटै ड्याङका मुला हुन् नि ए सबै एउटै ड्याङका मुला खाने कुरा केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेर बहादुर देउवा माधव नेपाली एउटै ड्याङका मुला हो अनि त्यो व्यक्तिगत रूपमा भयो अब जनताले बुझ्नुभयो कांग्रेस एमाले माके लगाए म त्यसरी पनि नभन्नु भन्छु आज भोलि चाहिँ पार्टीगत रूपमा आक्षेप लगाउँदाखेरि त्यहाँ भित्रका राम्रा मान्छेहरूलाई पनि आक्षेप लगाउन थाल्यो क्या त्यहाँको राम्रा व्यक्ति किठान गरे भन्ने पनि जनताले बुझ्छन् आज भने त्यो त पार्टीको नीति त्यो भयो नि पार्टीको ओभरअल नीति पार्टीको चाहिँ तपाईको समग्र चरित्र चिन्तन पद्धति त्यो भयो नि त व्यवहार दस्तावेजमा छैन नि फेरि व्यक्तिको चरित्रमा छ फेरि हैन त्यो त यस्तो हो व्यक्तिको चरित्रमा त्यहाँ भित्र कोही राम्रा व्यक्ति छन् भने तिनी त मुखरित भएर आउन पर्यो नि सक्दैन भने विचार अनि हैन नसक्ने भने किन त्यहाँ छोडिसके अनि सक्दैन भने त्यो राम्रै भएन नि त्यो त नसक्ने भने छोडै हैन त्यसै त्यो त लवस्तरा भए हो लाचार भए अ त्यो त हात खडा गरेर नि गडे है जनधनकै क्षति हुन सक्छ किन बोल्ने भने यसरी मान्छेहरू हिँड्न थाले अनि त्यही भएर त अब आज तपाईले मलाई जुन कुरामा बोलाइराख्नु भएको छ नि र म बोलेको छु नि हामी बोलेका छौँ नि त हामी किन बोलेका छौँ हामीलाई हामीले गुमाउनु केही छैन स्वार्थ केही छैन स्वार्थ केही छैन गुमाउनु पनि केही छैन डराउनु पनि जब तपाईलाई गुमाउनु देनामा सहभागी पनि छैन जब तपाईलाई गुमाउनु छैन र तपाईलाई स्वार्थ छैन नि तपाई डराउनु हुन्न नि र कुनै समय बेइमानी गरेको छैन अ छैन अघि नै भन्नुभयो म तपाई 20 वर्ष त संसदमा बसे र त्यतिखेर जति पनि अप्ठ्यारो अप्ठ्यारो अनुसन्धानका कामहरू आउँथे त्यसलाई अ त्यसको सभापति मलाई बनाउँथे कि मलाई फेरि त्यसमा इन्ट्रेस्ट पनि हुन्थ्यो अलि अध्ययन अनुसन्धान गर्ने कुरामा मैले यो देशको सबै प्रधानमन्त्रीलाई त बोलाउँ भन्दाखेरि मानेनन् गिरिजाबाबुलाई बोलाउँ भनेको थिएँ मैले त्यो राष्ट्र चुवा छानबिन समितिमा है केमा त्यो राष्ट्र चुवा छानबिन समिति थियो नि राजस्व चुवा छानबिन समितिमा त्यहाँ एउटा काम परेको थियो क्या के थियो त्यो बेला अलि सम्झौ न होइन त्यहाँमा चाहिँ हामीलाई एउटा राम्रो रिपोर्ट राइटर चाहिएको थियो है हामीले अहिलेका ऊ हुनुहुन्छ नि यो महालेखा परीक्षक टङ्कमणि शर्मा टङ्कमणि शर्मा उहाँ त्यतिखेर उपसचिव हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रालयको आर्थिक विभाग केमा उहाँ चाहिँ त्यहाँको उपसचिव हुनुहुन्थ्यो रामचन्द्र पौडेल चाहिँ उठ्यो सभामुख मान्दैन है हामीलाई त्यो उसले दिएको संसदले दिएको उसले जुन चाहिँ हाम्रो सेक्रेटरीेट थियो
जुन मेन पावर थियो त्यसले चाहिँ तपाईको के गर्ने भयो त भन्दा प्रशासनिक काम त गर्ने भयो तर अध्ययन अनुसन्धान काम त नगर्ने भयो नि त अनि पछि मैले भने त्यसो गिरजाबाबुलाई बोलाउनु पर्यो मलाई बोलाएर हामीलाई यस्तो मेन पावर चाहियो भन्नु पर्यो भने भोन बोलाउनुस् भने के उनले है जस्तो बेलबारी र वहाँमाथि नगर हत्याकाण्डको छानबिन सांसदहरुको चाहिँ तपाईको औषधि उपचारको छानबिन है त्यमा त के हुन्छ तपाई सबैसँग बोल्नु पर्छ सबैलाई बोलाएर तपाई एक प्रकारले तपाईको स्वार्थ छ नि तपाई सबैलाई विरोधी बनाउनु पर्ने हुन्छ के मैले नेपालका सबै व्यापारीहरु उद्योगपतिहरु यहाँका चाहिँ तपाईको पूर्व मन्त्री र कमल थापा पूर्व गृह मन्त्री हैसियतले मैले बोलाए थिए है पुलिसको चाहिँ सिपाही देखि माथि आईजीबी सम्म सेनाको सिपाही देखि आर्मी स्टाफ सम्म रुमागत कटाउनलाई बोलाएर मैले बयान लिएको है त्यसो भएको होला नि त तपाई सबैलाई के गर्नु पर्छ सबैसँग तपाईले फेस गर्न सक्नु पर्यो नि त्यसरी फेस गर्न नि बोल्न सक्नु पर्यो त्यसरी फेस गर्नलाई तपाईले गर्न पर्यो भन्दाखेरि तिनीहरूसँग लेना देनामा सहभागी हुनु भएन त्यो भन्दा नि तपाईको यहाँ त घनश्याम भुसालले भनेको थियो के उनले त्यतिखेरको उनकै पार्टीको बारेमा भन्या हुन् ब्रेकफास्ट दलालसँग गर्ने के अरे लन्च चाहिँ तपाईको माफियासँग गर्ने अनि डिनर चाहिँ बिचौलियासँग गर्ने तपाईँ त्यसरी त्यहाँ तपाईँ आफू चाहिँ के हुन पर्यो निष्कलङ्क हुन पर्यो नि तपाईँ बाँच्न सक्नु पर्यो नि यहाँ त के छ भन्दाखेरि तपाईँलाई टिक्नै दिँदैन तपाईँको जुत्ता लगाइदिन घरै आउँछ मेरो जुत्ता लगाइदिन घरै आएको थियो त डिनर है थापा कुनै बेलामा समितिको सभापति हुँदा सांसदखेरि मलाई के भयो माफियाहरु जुत्ता लगाउन टुङ्गा बाँधिन घरमै आइपुग्थे आयो डिनर जाउँ भनेर तपाईँले के भन्नु भने तिमीलाई कसले पठा खुर्को निस्केर जाऊ न त राम्रो हुन्न भने नि त मैले अनि मलाई त तपाईँको त डिनरमा इन्जोय गर्नु नि थिएन लन्चमा इन्जोय गर्नु नि थिएन है कुनै न कुनै चाहिँ तपाईँको लाउनु खाने चिजमा मलाई कुनै त्यसको उनी थिएन नि सधैँ थिएन नि तपाईँसँगै राजनीति गरेकाहरूको हालत देख्नु भएको छ यो पछिल्लो समय यो पनि जोड्नै पर्यो तपाईँलाई 25 वर्ष अगाडि नै नेपालमा सिटिङमा सुन आउँछ भनेर उतिखेर 25 वर्ष 20-25 वर्ष अगाडि नि तपाईँले निष्कर्ष निकालेर प्रतिवेदन दिएको व्यक्ति हो त्यो सुन ल्याउने मान्छेहरूलाई अहिले चाहिँ तपाईँको काङ्ग्रेस एमालेमा उसले बोकेर 25 वर्ष अगाडि पति बनाएर यिनीहरू चाहिँ तपाईँ के गर्छन् डेलिगेसनमा मिसाएर लैजान्छ तपाईँले भन्न खोजे दिपक मल्होत्रा तपाईँले त्यतिखेर निष्कर्ष निकाल्नु भएको थियो यहाँ कर्मचारी संयन्त्र र राजनीतिक संयन्त्रको मिलमतमा प्रशस्त सुन तस्करी हुन्छ भनेर त्यतिखेर प्रतिबन्ध तयार गरेको आज कति क्विन्टल सुन छिरेर कतातिर गयो होला है त्यो त्यो लागू गर्न त्यो प्रतिबन्ध लागू गरेको भएर अगाडि बढे भए त देशको हालत यो हुने नै थियो होला नि तर काङ्ग्रेस एमाले त्यतिखेर माके त थिएन थिएन काङ्ग्रेस एमाले त्यो मानेन त्यो त्यो लाउँदा बित्तिकै के हुने यिनको सबै आम्दानी बन्द हुने भयो है स्रोत आय स्रोत बन्द हुने भयो तपाईँ नेता हुने हो भने ठ्याक्कै त्यही तपाईँले देखेको तपाईँले अनुसन्धान गरेर तयार पारेको प्रतिवेदनमा ठ्याक्कै नेता सहभागी हुन्छन् है ठ्याक्कै कर्मचारी हाम्रो सिफारिसै त्यो छ त देशको अहिलेसम्मको अवस्था यस्तो हुनुमा अहिलेसम्म यो राज्यको उमा शीर्ष नेतृत्वमा बसेर आएका भनेपछि त्यो राणाबाटै आयो कि जङ्गबहादुरदेखि तपाईँको चाहिँ अब यो सबै आयो नि त प्रचण्डसम्म आइपुग्दाखेरि जम्मै तपाईँको राष्ट्र प्रमुख सरकार प्रमुख र कर्मचारीको प्रमुख सुरक्षा निकायका जम्मै मान्छेहरूको कारणले यो भएको भनेर हामीले भन्यौँ नि त न त अरू कसले गरे त तपाईँ गएर गर्नुभयो म गएर गरेँ कुनै चाहिँ तपाईँको सामान्य जनता आएर गऱ्यो अस्ति भेटिएको 64-65 किलो त सेटिङमा बिचौलियाको कुरा नमिलेपछि बाहिर त यस्तो त्यो त के हो भने त्यो जुवाडीहरूले कहिलेकाहीँ दाउ हार्छ नि त्यो दाउ हारेको जस्तो कुरो हो क्या त्यो अथवा त्यहाँ चाहिँ तपाईँको मिल्दैन नि त्यहाँ कतिपय कुराहरू त्यो मिलाउँदा नमिलेको हुन्छ कि असन्तो हुन्छ त्यो पछिल्लो एउटा समाचार बाहिर चाहिँ तपाईँको सूचना लिक हुन्छ अस्ति एउटा समाचार मैले पढेँ तर यो रोकिने होलै छैन अस्ति एउटा मैले समाचार पढेँ यो पूर्वतिरको चाहिँ जुवा खेलेछन् खेलेछन् एकजना व्यक्तिले सबै हारेछन् त्यसपछि सूचना पुलिसलाई दिएछन् आफू निक्लेछन् त्यहाँ जुवा तास खेल भइरहेछ भनेर सूचना दिएर हिँडेछन् त्यो सुन पनि त्यस्तै हो कि त्यस्तै उनीहरू त्यो मिल्दैन नि मिलेन तपाईँलाई कतिपयले कमिसन त्यो आश गरेका हुन्छन् नि जस्तै अस्ति नै यो अब
मेरा साथीहरु दुईटा जेल परे नि टोप बहादुर आए माजी टोप बहादुर आए माजी म सँगै विद्यार्थी संगठनमा काम गरेको टोप बहादुर अध्यक्ष म महासचिव भएर काम गरेको अखिल छैटौमा अखिल छैटौमा अब बालकिन खानामा चाहिँ तपाईको ट्युको उमा बॉयज होस्टलमा ओल्लो पल्लो कोठामा बसेको उनी पोलिटिकल साइन्समा पढ्थे म चाहिँ सेन्ट्रल डिपार्टमेन्टमा म चाहिँ इंग्लिशको सेन्ट्रल डिपार्टमेन्टमा पढ्थे है अनि त्यहाँ के आयो त भन्दाखेरि तपाईको अब इनोरलाई के पुगेको थिएन इनलाई लाउन पुगेको थिएन कि खान पुगेको थिएन कि गाडी चढ्न पुगेको थिएन कि है तर मान्छे के हुन्छ नि तपाईको अंग्रेजीमा एउटा भनाइ छ के द होल्डिङ अफ मनी इज ब्याड ह्याबिट भन्छ के पैसा हामीलाई चाहिन्छ मलाई नि चाहिन्छ पैसा तर खराब बानी भयो भने आई नीड मनी बट आई डोन्ट लभ मनी पैसाको आवश्यकता हो तर माया होइन अ है धेरै माया गर्न थाले भने पैसालाई म त्यहाँ एउटा भन्दै थिए अ अनि बालकृष्णजीको चाहिँ त्यो जब पुलिसले रिकभर गरे नि डेटा रिकभर गरे नि उबाट मोबाइलबाट के उनले एउटा कुरा के भनेछन् भने उनको त्यो चितवनमा शिक्षक भइरहेको मान्छे सायद उनी चाहिँ प्रधानाध्यापक हुन् त्यहाँको हो त्यहाँकै हेडमास्टर समथिङ केसी हैन उनले पनि आश गर्छ 5 लाख जति दिनुपर्छ भनेर उनले भनेरछन् के अब त्यस्तो आशय हुन्छ नि त त्यो त आशयहरू हुन्छ न त्यो आशयहरूले पनि पाएनन् भने के हुन्छ भन्दाखेरि सूचना लिक हुन्छ अनि कांग्रेस एमाले त सके राप्रपाको कुरै नगरौ हैन अब नयाँ आउने शक्तिको पनि म कुरा गर्छु तर यो तपाईका सहपाठीहरू माओवादीहरू बिग्रेका देख्दा चाहिँ मान्छेहरू चकित भएका छन् जे काण्ड अलिकति उगार्यो त्यो काण्डमा माओवादीका साथीभाइहरू फुत्त छिरेका देखिन्छन् नक्कली भुटाने शरणार्थीमा एक थरी मान्छे देखे टोप बहादुर देखे रामबहादुर थापा बादलसम्म देखे खैर बादलका छोरालाई पूर्ति छ बादललाई छैन त्यो आफ्नो ठाउँमा छ सेटिङमा के भयो आम मानिसलाई थाहा भएको कुरा हो अब भुटानी शरणार्थी प्रकरण पछाडि सुनकाण्डमा आएको सबै माओवादी अधिकांश माओवादी साथीभाइहरू सुनकाण्डमा जोडिएका धन्दै दिएको गर सुरु गरेछन् शान्ति प्रक्रियामा आएपछि भन्न भन्ने मान्छेले पाए एक थरी मान्छे यतिसम्म भने कि सुन जति सबै रोल्बा रुकुमती रहेछ भने ल हेर्नुहोस् त अब 48 तपाईँसँगै निर्वाचित भएको तपाईँ बाग्नुबाट कोही रुकुमबाट कोही रोल्पाबाट होइन साथीहरू कसरी बिग्रेका म यसको कारण भन्छु ल भन्नुहोस् त अब बिग्रेको भन्दा पनि अब उनीहरू चाहिँ आमूल परिवर्तन भयो भनौँ न त्यो सकारात्मकतिर होइन कि नकारात्मक तपाईँले व्यङ्ग्यात्मक रूपमा भन्दै हुनुहुन्छ मैले बुझेँ त्यो के हो भने तपाईँले राजनीतिमा दुईवटा शब्द छ क्या अडान र चाहिँ तपाईँको चाहना भन्छ पोजिसन र इन्ट्रेस्ट तपाईँले अडान एउटा देखाउने बाहिर के अथवा ढोङ पार्ने स्वाङ पार्ने भन्छ नि अडान एउटा देखाउने क्रान्तिकारी हुने परिवर्तनकारी हुने वैज्ञानिक समाजवाद हुने सम्यवाद ल्याउने जनवाद ल्याउने भन्ने अडान त्यस्तो देखाउने तर भित्र इन्ट्रेस्ट के छ भन्दाखेरि अर्कै राख्ने अहिले यो जे जति कुराहरू तपाईँले भन्नुभयो जे जे देखिएको छ होइन त्यो के भयो त उनीहरूको इन्ट्रेस्ट त अर्कै रहेछ नि त भित्री इच्छा क्या त्यसो भने त्यो चाहिँ के हो त उनीहरूले आफ्नो भित्री इच्छा चाहिँ तपाईँको के गरे बाहिर ल्याए त्यो कहिलेसम्म चाहिँ बाहिर ल्याउन सकेका थिएनन् भन्दा जबसम्म उचित वातावरण पाएका थिएनन् तबसम्म ल्याएका थिएनन् जब उचित वातावरण मिल्यो के भयो ल्याए अथवा त्यसलाई अर्को शब्दले भन्दा के भन्न सकिन्छ भन्दाखेरि तपाईँको जब तपाईँले सिद्धान्त तपाईँको आफ्नो सिद्धान्त मूल्य मान्यता आदर्श आदि इत्यादि भनौँ न त्यसमा तपाईँ टिक्न सक्नुहुन्न भने अनि त्यसको त त्यो बिग्रने भत्कने अथवा पतन भनौँ न यसलाई अहिले कडा शब्दमा भन्दा पतन यो अहिले संस्कृत शब्द भयो पतन भने खस्ने के पतन भनेपछि मान्छेले पुछ्ने अन्तिम हो तपाईँलाई माथि जान चाहिँ तपाईँलाई सीमा हुन्छ खस्न त केही सीमै हुन जति खसे पनि भयो नि त्यो त उयो अहिले नेपालकै कुरा गर्नुहोस् न गरिब पनि कस्तो गरिब भन्दाखेरि तपाईँको यो उल्टोबाट धनी भएछौँ हामी यो अस्तिको एउटा सर्वेक्षण आयो तपाईँले थाहा पाइहाल्नुभयो नेपाल भन्ने यो मुलुक तपाईँ हामी बसिरहेका छौँ तपाईँको गरिबकै उल्टोबाट सुल्टोबाट होइन उल्टोबाट चाहिँ हामी टप 3 परेछौँ धनी राष्ट्रमा बुझ्नुभयो मेरो कुरा बुझेँ अब अब दक्षिण एसियामा पनि सबैभन्दा गरिब देश गरिब देश अब 26 सालतिर चाहिँ केमा जाने भनेको छ विकासोन्मुख देशमा जाने भनेको छ तर
सामान्य त के भनिन्छ भन्दाखेरि अर्थराजनीतिक हिसाब किताबले हेर्दाखेरि है प्रति व्यक्ति आए 3000 अमेरिकन डलर नभएका देशहरू विकास विकासशील देशमा स्तर उन्नति हुने नि उनीहरुको चाहिँ जन समस्या पर्छ भन्ने छ के अहिले त बरु यसै दिइरहा छ नि त मागेर त पाइरहा छ अनुदान दिएको छ अब पहिले के दिन्छ अ आइएनएफले दिएको छ एडीबी दिएको छ उले विश्व बैंकले दिएको छ यो अमेरिकाले दिएको छ चाइनाले दिएको छ युरोपियन युनियनले दिएको छ तर उनले लादेकन छन् फेरि यहाँका नियम कानून सबै उनीहरुले भने हुन्छ त्यो स्वभावत हो नि कसरी दिन्छ भने अपेक्षा सहित दिन्छ स्वार्थ साथ दिन्छ अ तर नेपालको अहिलेको प्रति व्यक्ति आय कति छ 1300 काट्या छैन 1200 प्लस 1200 प्लस 1200 का हारानीमा छ तर त्यो पनि कसरी त भन्दाखेरि यहाँका सबै तस्करहरु के तस्करहरु दलाल पुँजीपतिहरु है अथवा त्यो चाहिँ तपाईको प्रति व्यक्ति आय बाँड्दाखेरि विनोद चौधरीको सम्पत्ति नि बाँडिया छ के सबैलाई त्यसको हिसाब किताब ल त्यही त हो त त्यो त प्रति व्यक्ति आय भनेको त सालाखालामा हो नि त एभरेज मान्छे हाम्रो 200 तर त्यो वास्तविक अर्थमा 50-60 हाम्रो त्यो चाहिँ तपाईको 1200 डलर छैन 1-200 डलर हिसाब किताब गर्दाखेरि कम छ भनौ न अझै अ त्यो एकदम वास्तविक अर्थमा त्यो धेरै कम छ है यसले गर्दा अझ त्यो पनि कसरी भन्दाखेरि देशका अब यो उसको जनगणना अनुसार केन्द्रीय तथ्याङ्क विभागकै कुरालाई विश्वास गर्दा पनि 21 लाख प्लस युवाहरु कहाँ छन् बाहिर छन् विशेष गरेर गल्फमा छन् त्यसपछि मलेसियामा छन् कोरियामा छन् जापानमा मूलत यो श्रम स्वीकृति लिएर काम गर्न जाने देशहरू यिनै हुन् उनीहरूले लगातार के पठाएका छन् रेमिट्यान्स पैसा पठाएका छन् हैन त्यो पठाउँदा पनि तपाईले के राजनीति गरेको युवा युवाको श्रम अर्को देशमा बेचेर त्यसबाट आएको रेमिट्यान्सबाट अनि अर्को मुलुकबाट किनेर खाएर राज्य चलिरहेछ यस्तो नि राज्य हुन्छ त्यो त यस्तो भयो के राज्य हो यो त्यही भएर त मैले नेपालको यस्तो राज्य दुनियामा कतिवटा छन् थाहा छ यस्ता छन् मैले न्यूयोर्कमा देखेको छु एउटा कुन देश अहिले मैले भुले त्यो हाम्रो भुटानले त भुटान हाउस बनाएको छ भुटानले आफ्नै घर बनाएको छ के न्यूयोर्कमा भुटानले चाहिँ आफ्नै हाउस बनाएको छ उसमा तपाईको न्यूयोर्कमा युएन हेडक्वार्टर्स अगाडि भुटान हाउस भनेर मजाले त्यो बनाएको छ है तर नेपालले चार कोठाको एउटा उलिएर बसेको छ पाडामा बसेको छ त्यो त्यहाँ त त्यो फ्ल्याट जस्तै नि भयो चार कोठाको एउटा चाहिँ तपाईको कम्पार्टमेन्ट लिएर बसेको छ त्यही आर्मी अर्को अफिस पनि थियो र त्यहाँको हाम्रो त्यतिखेरको नेपालको को थिएको नि यो युएनमा दूत होइन उनले भन्दै थियो यो कुन अर्कै देशको हो कति 25 लाख अमेरिकन डलर पर्दो रहेछ मासिक भाडा त्यो चाहिँ अमेरिकाले तिर्दिँदो रहेछ अनि भोट उसले अमेरिकालाई हालिदिँदो रहेछ अनि अमेरिकाले त तिर्दिनु छोड्यो ऊ हिँड्ने त्यस्ता नि छन् अब त्यस्ता नि छन् नभएका होइनन् है तर नेपाल किन यस्तो भयो भन्ने कुरा तपाईँले जुन भन्नुभयो नि त्यो त किन भयो त भन्दाखेरि यो राज्य मैले राज्य भन्छु देश भन्दिनँ मैले देश भनेको त जग्गा हो माटो म त्यो त पृथ्वी हो यो त पृथ्वीले त म इन्डिया हुन्छु म भारत हुन्छु म चाइना हुन्छु भने होइन नि यो त मान्छे झगडाले बनायो नि त है सीमाङ्क चाहिँ मान्छेको झगडाले बनेको कुनै पनि देशको तपाईँको तपाईँको आकाङ्क्षा हुनु पर्यो नि यति समयसम्म राज्यलाई यस्तो बनाउने भनेर त्यो राज्य र राज्य सञ्चालकहरूको दिमागमा हुनु पर्यो र अनि त्यस अनुसारको के हुनु पर्यो भन्दाखेरि तपाईँको एउटा समग्र योजना ब्लु प्रिन्ट भनिन्छ नि त्यो हुनु पर्यो र नेपाल यस्तो देश हो अहिलेसम्म त्यो कुनै पनि छैन तपाईँले हेर्नु सरकारको नीति कार्यक्रममा बजेट त्यो राणा शासनदेखि चलेको त्यही छ त्यो उमा श्राद्धमा बिरालो बाँध्ने भन्छ नि त्यो बाँध्न त किन पर्यो त त्यहाँ दुधहरू हुन्छ नि त श्राद्धमा त त्यहाँ गएर बिरालोले दुध खाइदिनु भएको हुनाले त्यो तोड्ने हो 31 सालको शिक्षा ऐनले मुलु चलिरहेछ है 31-32 सालको शिक्षा ऐनले पञ्चायतकालको त्यो त धेरै सिद्धान्त मात्र दिएको मैले त्यो त धेरै छ नि तपाईँको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र आइसकेपछि कति कानुन अघि नै भन्नु हो नि तपाईँले कानुन बनाउनेले कानुन बनाउँदैन बनाउन खोजे स्वार्थ हुन्छ होइन अनि न्याय होइन त्यो त यस्तो हो स्वार्थ बाजिनेलाई त्यहाँ पुर्याएपछि अन्त हुँदैन त स्वाभाविक हो है जस्तो तपाईँले सुन्नुहोस् न
त्यो एमाले र माके मिलेर सरकार बन्दाखेरि यही अघिल्लो पटक हैन प्रधान प्रचण्ड प्रधानमन्त्री हुँदा है के भयो भन्नुस् त त्यो एउटा सिचाई योजना छ नि उसमा नेपालगञ्जमा बाकेमा शिक्षा सिचाई योजनामा अदालतले चाहिँ तपाईको दण्डको भागी भनेको विशेष अदालतले हैन के पाण्डे विक्रम पाण्डे कालेका कन्स्ट्रक्सनका उपाध्यक्ष उपाध्यक्ष सांसद चितवनका सांसद पनि हुन् पूर्व मन्त्री भौतिक योजना मन्त्री भयो हैन शहरी विकास मन्त्री भए पछिल्लो समय छ त्यो भयो है अब अहिले यो नयाँ स्वतन्त्र पार्टी छ नि रवि लामिछाने नेतृत्व गरेको पार्टी रविको त कुरै छोडौ उनको त चाहिँ तपाईको उनको मुद्दा मामिला सारा पर्यो है उनको आफ्नै पर्सनल हिस्ट्री के भयो क्लियर भएन अ है धमिलो भयो नि त शिक्षा मन्त्री प्राइभेट स्कुल चलाउने शिक्षाको व्यापार अशोक राई अनि त्यसै तपाईको यता के श्रम मन्त्री श्रम मन्त्री चाहिँ तपाईको मेन पावर चलाउने यस्तै यस्ता आयो नि अनि यस्ता किसिमका चाहिँ तपाईको तत्त्वलाई ल्याइसकेपछि त हुने नै त्यही हो नि रातो पासपोर्ट कारोबार गर्ने कानून मन्त्री भने धन्नास एउटा सामान्य भनौं न एउटा हाम्रो बोलीचालीमा चलेको उदाहरण भनौं न दूधको साँचो बिरालो हुन्छ नि भनेपछि प्रचण्ड यो माधव प्रचण्ड अहिले तपाई सबैले भन्नुभयो के अपेक्षा छैन प्रचण्डबाट पनि अपेक्षा छैन भन्नेमा तपाई निष्कर्ष पुगिसक्या हो त्यो त अहिले निष्कर्ष पुग्या र उहिले पुग्या हो नि त नयाँ वैकल्पिक शक्ति आएका छन् तिनीहरूबाट अपेक्षा के राख्नु हुन्छ त्यो यस्ता हुन् त्यहाँ तीनटा नामका वैकल्पिक हुन् कामका होइनन् अनि तिनको सिद्धान्त चरित्र सबै उही हो नि अघि नै भनिसकेँ त मैले को आउँछ त यो मुलुक बनाउन त्यो त आउँछ किन पहिले आउँछ त ल जनताले विकल्प खोज्छ त्यसमा हामीले चाहिँ तपाईको प्रयत्न गरेका छौ सम्पूर्ण अग्रगामी शक्तिहरूलाई एकजुट बनाएर यो देशमा चाहिँ तपाईको यो यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र यो त प्रतिक्रियाबाट पतन भइसक्यो हो ए अहिलेको अहिलेको यो उत्कृष्ट व्यवस्था पनि पतन भइसक्यो अनि खै त तपाईले देख्नुभयो त्यो डेलिभरी समाजवाद उन्मुख भनिया छ संविधानमा समाजवादको संविधानमा तर आफूलाई कम्युनिस्ट भन्ने आफूलाई चाहिँ तपाईको समाजवादी भन्ने समाजवादी नभन्ने त यहाँ कोही पनि भएन नामै समाजवादी राख्न सकियो हैन ले चाहिँ तपाईको शिक्षाको व्यापार गर्ने स्वास्थ्यको व्यापार गर्ने है जनता उलाई यहाँका युवाहरूलाई कहाँका काम पाउँछ मन्त्रालय नै खोलेर श्रम मन्त्रालय कामै वैदेशिक रोजगार स्वरोजगारको होइन कि देशमा त्यो खोलेर उलाई युवाहरूलाई बाहिर पठाउने त्यहाँबाट चाहिँ तपाईको विदेशी सामानहरू भित्राउने भन्सारमा ट्याक्स लगाउने बजारमा भ्याट लगाउने त्यसको राज्य चलाउने त्यसबाट चाहिँ तपाईँको आफूले राज्य त के चल्ने आफ्नो चाहिँ तपाईँको मोजमस्ती गर्ने चिनिया राज्य त केही समय अगाडि छान भन्नेले भनिदिएको अनि त्यस्तो भइसकेपछि सुन्नुको तपाईँले मैले सुने त्यस्तो भइसकेपछि त्यो देखिएन त्यसो भएको हुनाले यसको विकल्प भनेको हो त भन्दाखेरि यो जनगणतन्त्र जनगणतन्त्र हामी जनगणतन्त्र जानुपर्छ यो भनेको चाहिँ आम मान्छे बुझ्ने भाषामा अनि जनताको गणतन्त्र यो यो गणतन्त्र त कसको भयो त भन्दाखेरि यिनै तपाईँको तस्करहरू है माफियाहरू राष्ट्रघातीहरू जनघातीहरू भ्रष्टाचारीहरू नातावादीहरू कृपावादीहरू है यिनले त यसलाई त ऐस आरामको कुरा बनाए नि मैले थाहाजी तपाईँले एउटा कुरा प्रश्न आज के भनिदिनु पर्यो भन्दाखेरि व्यवस्था गलत हुन्छ कि नेतृत्व गलत हुन्छ अनि त्यसपछि राज्य बन्दैन को गलत हुन्छ को गलत हुँदाखेरि पहिलो कुरो त के हुन्छ भन्ने तपाईँको यदि इच्छा शक्ति भयो भने पहिलो कुरो व्यवस्था नै चाहिँदैन भन्छन् मान्छेहरूले मुलुक होइन यस्तो छ म तपाईँलाई भन्छु अरू अमेरिका र चाइनाकै तुलना गरौँ न अहिले तपाईँले अमेरिकामा जानुभयो भने त्यहाँ घरबारविहीन हुने मान्छे तपाईँ यति छन् कि तपाईँको समुद्रमाथि पानीमाथि चाहिँ तपाईँको बस्छन् मान्छेहरू त्यो डुङ्गामा के बाटोमा चाहिँ तपाईँको घरबारविहीन भएर त आफ्नो कारमा सुत्छन् है ड्रग्स खाएर मान्छेहरू हल्लदै हिँडेका हुन्छ भर्खर अब भर्खरको युवावती हुन्छ तपाईँको अस्ति मान्छे मारेको हिजो हिजो मात्रै गोली हानेर उमा स्कुलमा चाहिँ मान्छे उसलाई बच्चाहरूलाई मारेको मारै छ है भनेपछि त्यो राज्य अब त्यो राज्य त धनी छ त्यो तर त्यो त्यो राज्य चाहिँ तपाईँको जनहितैषी राज्य भयो त त्यो भएन नि तर अहिले तपाईँ विश्वमा एकमात्र देश हो चाइना उसले गरिबी उन्मूलनको के गर्यो घोषणा गर्यो क्या गरिब नै छैन
एक जना ब्रिटिश नागरिकले त्यो मैले युट्युबमा हेरेको थिए अमेरिका र चाइनाको तुलना गरेको थियो अमेरिका माग्नेहरु त्यसरी हल्लनेहरु डगेसहरु कति छन् त्यस्ता मान्छेहरु है अनि चाइनामा त्यो नभएपछि उले के गर्छ भन्दा कि आफै माग्ने जस्तो गरेछ के माग्नेको चाहिँ उले के गर्यो भेष अभिनय गर्यो भेष अनि मान्छेहरुले पैसा राख्दिदै जाँदै गरे हैन त्यसो भएको हुनाले त्यो नम्बर एक त राज्य नै हो राज्यको चरित्र के हो भन्ने कुरा हो के तपाई बहुसंख्यक जनताको हितको पक्षमा राज्य छ या मुठीभरको हितमा पक्षमा छ अहिलेसम्म संसारमा तपाईको व्यवस्थालाई दोष दिएर पन्छिरहने कि नेतृत्वलाई पाखा लगाएर पाता कसेर हामी हैन पाता कस्ने बेला भएको हो यो हैन पाता हैन कि यो त उमा खाल्टोमा गाड्ने बेला भइसक्यो पाता कस्ने कुरा के गर्नुहुन्छ जनता बुझ्दैनन् अनि त्यो त ओ त्यसो भगनाल यसको म यही कुर्सीमा सोच्छु यसको कुरा यसको यसको कुरा के छ मैले भन्दा आएको व्यक्तिहरुलाई तपाईले भन्नु भने मैले भन्दै आएको छु जनताले तपाईलाई मनै पराउँदैन तपाईहरुको कार्यशैली नै मन पराउँदैन तपाईले राज्य सञ्चालन गरेको ठीक छैन तपाईहरु दलाल पुँजीपतिहरुको तस्करहरुको बिचौलियाको फन्दामा हुनुहुन्छ त्यो भनेर मैले सोधि त्यो जनप्रति मंसिर 4 मा जनप्रतिनिधिलाई सोधेको मंसिर 4 अलि पछाडी अस्ति भक्कर मंसिर 4 मा तीनै जनताले जिताएर संसदमा पठाएको हामीलाई मन्त्री बना हामीलाई जनताले त्यसो भन्छ भने प्रश्न सुन्दी हैसियत तपाईलाई कहाँबाट आयो भन्न मलाई मुखभरिको जवाफ दिए अ जनतालाई म यहाँ भन्दै छु अलु भन्नुस् त अब यस्तो हुनुको पछाडी चाहिँ तपाईको जनताको चेतनाको स्तर पनि हो यदि हाम्रो जनताको चेतनाको स्तर आलोचनात्मक हुन्थ्यो है उनीहरुले यसको विरोध गर्न सक्थे भने यो अवस्था आउने थिएन र जनताको चेतनाको स्तर चाहिँ तपाईको न्यून भएको नाले अथवा त्यो आलोचनात्मक छैन के त्यसरी पनि नभनौ 62 63 को आन्दोलनमा उर्लेको जनसंख्या त्यो यस्तो हो हैन 62 63 माओवादीहरुको साथ पाएको के हुन्छ कि भनेर त्यो माहौल एकातिर जनयुद्ध कारणले गर्दा गरी के भयो राज्य र जनयुद्ध उसको जनसेना बीच भयो युद्ध भयो युद्ध भइसकेपछि राज्यले वाकओभर दियो अ उले चाहिँ तपाईको जनसेनाले पनि के गर्न सकेन टेक ओभर गर्न सकेन सकेन जनता के भयो तपाईको वाक्क दिक्क भयो के दुईतिरको अ चेप्पा परे त्यो भगनाल जनताले शान्ति चाहे के त्यो जनताले शान्ति चाहेको कारणले त्यो भएको हो नि चेत रहेछ नि जनतालाई हैन यस्तो हो हैन हैन मान्छे त तपाईको अब बस्दा कुकुर भुक्दा पनि तर्सनु पर्ने अवस्था आयो नि त है तर पछि के भयो भन्ने त तपाईको फेरि उही तरिका भयो हाम्रो चाहिँ तपाईको जनचेतना कस्तो भयो भने देखि यसले सिस्टम न भनेपछि यो देश यो देशका जनतालाई चरम समस्या भएपछि मात्रै उठ्छ रहेछ हैन अनि त्यो मात्रै हैन यस्तो अब भोलि अब 2-4 महिनापछि 2-4 वर्ष चरम समस्या त त्यस्तो कहीँ पनि परेको छैन ओ हाम्रो 10 वर्ष तपाईको उ हुँदाखेरि नाकाबन्दी हुँदाखेरि हुँदाखेरि जम्मा 17,000 मरे भनियो त्यो पनि तपाईको राज्यले 13,000 चाहिँ तपाईको पूर्व माओवादीले 5,000 भनियो इजरायलमा हेर्नुस् त एकैदिनमा कति मारदियो गाजामा एउटा बला साल लाखेरि 5,000 त एउटै च्यान भयो है ह त्यसो भएको नाले हाम्रोमा जनताले के खोजेन भन्दा कि तपाईको सिस्टम खोजेन यसले चाहिँ तपाईको अवतार चमत्कार र चाहिँ वरदान खोज्यो है र भ्रष्टाचार के छ भन्दा कि तपाईको राज्यमा संस्थागत छ म अघि नै चर्चा गरियो ओ हैन ओम्नी यति तपाईको अब ललिता निवास 33 वर्षमा 33 एउटा काण्ड छ रे वाइट बडी 33 वर्षमा कमिसन लिने बाइक कर्मचारी र हिजो पुलिस हिजो पुलिस न्यायाधीश नेता कर्मचारी लिने कमिसन बाहेक देखेका नीतिगत भ्रष्टाचार 33 वर्षमा 33 एउटा छन् हिजो पञ्चायत कालमा दरबारीहरुले के गर्थे भन्दा कि रापङ्सहरुलाई नै तपाईको सुन बोकाएर ल्याउँथे के ए तरौको नरबहादुर गुरुङ र उहाँको सुर्खेतको चाहिँ तपाईको के के बुढा चन्द्रबहादुर बुढा चन्द्रबहादुर बुढा लाई तपाईको भित्र आस्कोट बनाएर ल्याएर ल्याएको हैन तिनीहरुलाई मन्त्री बनाइदिएपछि है त्यसो भएको नाले त्यो थियो र अहिले पनि तपाईको त्यो के भयो भन्दा कि झन अगाडि बढ्यो त्यस्तो भएको नाले जनताको र समाजमा फेरि तपाईको भ्रष्टाचार संस्कार गर्छ के नेपालमा भ्रष्टाचार गरेकोलाई नराम्रो मान्दैन आफूले गर्न नपाएर विरोध गर्छ के सम्मानित हुन्छ त्यो व्यक्ति पात्र जस्तो यहाँको कानुनै नीति नै त्यस्तो छ जस्तो तपाईले ब्याङ्कमा तपाईले 10 लाख भन्दा बढी पैसा राख्नु पर्यो र निकाल्नु पर्यो भने तपाईले के देखाउनु पर्छ आय स्रोत देखाउनु पर्छ तर तपाईले 10 करोडको घर किन्नुस् 10 करोडको जग्गा किन्नुस् त्यहाँ केही पनि देखाउनु पर्दैन किन तपाईले दिनुहुन्छ नि
under level dinu hunchha ni tala mathi dubai dinchan tax pani dinchan tala pani dinchan dubai thir dinchan hai a teso bhayeko nale yo samajai testo cha ni tapai le jesu gai garera aglo 10 tala ghar banayo kya bana phalanu le bhancha hai अब निष्कर्ष यसरी निकालौं कि हामीले यावत समस्याको विषय उठान गर्यौं कुनै पनि क्षेत्र चोको छैन कुनै पनि क्षेत्र प्रभावित छैन कुनै पनि क्षेत्र सीमित पहुँचवालाको कब्जामा बाहिर छैन अब आम मानिसको कब्जामा यो मुलुक बनाउनको लागि चाहिँ के गर्ने अनि यो त यस्तो अ सामाजिक परिवर्तनको आफ्नो नियम छ यसको यो तुरुन्तै चाहेर पनि हुँदैन तब यस्तो अर्थशास्त्र अर्थ राजनीति राजनीति अर्थ बुझेका मान्छेले अब विकासको पनि बाटो दिनु पर्छ अ यसको आफ्नो नियम छ के सामाजिक परिवर्तनको चाहिँ आफ्नो नियम छ यो आफ्नो नियम अगाडि बढिरहेको हुन्छ तब हामी आत्तेर पनि हुँदैन तपाईहरु मात्तेर पनि हुँदैन पुस्ता सकिन्छ डर आत्तेर पनि हुँदैन तर के भन्दा खेरि जस्तो तपाईले यहाँ आएर यति चिन्तन गर्नु भएको छ यत्रा प्रश्न उठाउनु भएको छ मैले त्यसको व्याख्या अथवा जवाफ दिइरहेको छु हैन यो पनि एउटा के हो त भन्दा हाम्रो प्रयत्न हो नि त तपाईं हामीले के गर्न पर्यो भन्दा त्यसमा लगातार लाग्नु पर्यो जस्तो राणा शासन कसैलाई जाला जस्तो थियो थिएन मलाई एकजना साथीले भन्दै थियो राणाको पालामा जागिर खान पाएको रहेछ उसको बाजेले राणा शासन गइसक्यो अब सकिसक्यो हैन देव सम्पर फर्काउँछ भन्थ्यो अरे के है उही अहिलेका उहरले हिजोको पञ्चहरूले राजा फर्काउँछ भन्छ जस्तो है रविन्द्र मिश्रले टिको लायो यस पटक निर्मल निवासमा अर्को पटक नारायण टिममा भने अनि त्यो त नमचिने पिङको सय झड्का भन्छ नि त्यो ल्याउनेले त्यो हल्ला गरेर हिँड्नै हिँदैन आफै आउँछ अनि पञ्चायत त हामीलाई उहिले फाल्न मन थियो नि पञ्चायत गएन नि गएन है हामीले हाम्रो बुवाहरूले के भन्नुहुन्थ्यो नि एकटा कुइनाले पहाड खेल्न सकिदैन पहाड भत्काउन सकिदैन भन्नुहुन्थ्यो है गयो नि त अब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो यति छिटो चाहिँ तपाईको यसरी चाहिँ तपाईको स्कलित हुन्छ नाङ्गिन्छ र यी चाहिँ तपाईको जनताबाट इनले चाहिँ तपाईको नाङ्गिएलान भन्ने थिएन नि यसले के देखाउँछ भन्दाखेरि समाज थिर भर राजनीतिक थिरता भन्छ नि यहाँ कतिवटा व्यवस्था बदल्ने परिथापा यो त बदलिराख्छ यो त बदलको बदलै अनि अवस्था चाहिँ नबदल्ने अनि अवस्था पनि बदलिन्छ त्यसको पुस्ता सकिन लाइसक्यो अनि त्यो त सकिन्छ तपाईको पुस्ता सकिन लड्दै तपाईले हेर्नुस् त अनि हाम्रो पुस्ता सकिन लाइसक्यो अर्को पुस्ता त्यसरी सर्दै छ समाज समाजको इतिहासमा मान्छेको व्यक्तिगत जीवन भनेको त्यो त 1 सेकेन्ड बराबर हो तपाईले मानव समाजको इतिहास हेर्नुहुन्छ नि यो पृथ्वीमा आधुनिक मानव भन्छ नि होमो सेपियन होमो स्यापियन देखा परेको 20 लाख वर्ष भयो भन्छ 20 लाख वर्षमा 19 लाख 90 हजार वर्ष त हाम्रो पुर्खाले तपाईको जंगलमा बसेर बिताए त्यो दृष्टान्त राख्ने के हामी सँगका देशहरु कहाँ पुगिसके त्यो दृष्टान्त पेश गर्ने हो त्यो त्यस्तो हो तिनले पनि मेहनत गरे नि तिनले कति दुःख पाए भन्नुस् त चाइनामा त्यतिखेर जुन बेलामा चाइनामा अफिम युद्ध भयो त्यतिखेर चाइना चाहिँ तपाईको विश्वको एक नम्बर इकोनोमी थियो इन्डिया दुई नम्बर थियो यस्ता युरोप अमेरिका इनु कामै थिएन चाइनिजहरू धनी भएको हुनाले ब्रिटिसहरूले तपाईँको अफिम लगाएर अफगानिस्तानतिरबाट अफिम लगाएर त्यसलाई बेचे के बेचेर खुवाए लट्ठ पारे पिगारे है अफिममा लट्ठेर बसेको देश हो नि त्यो त्यही भएर नेपोलियनले के भनेको थियो भन्दाखेरि चाइना अहिले सुतिरहेको छ है चाइना इज अ स्लिपिङ जायन्ट लेट अर स्लिप होइन वन्स सी वेक अप होइन सी विल सेक द वर्ल्ड भने के फर्केपछि यसलाई सुत्न देऊ यसलाई नचलाऊ बिउज भने यसले त देश विश्व सुतेको यो अजिङ्गर हो यो उठ्यो नि देश विश्व हल्लाउँछ भने त अहिले उठेर हल्लायो नि त त्यसरी उठ्छ हामी कहिले उठ्छौँ त अन्तिममा होइन हामीलाई हाम्रो त निदै पुरा नभए जस्तो छ हामी के खाएर भइरहेको छ हामी चाहिँ के खाएर सुतिरहेको छ त्यसो भए होइन नेपालको यस्तो हामी त गाजा त छैन हामीसँग नेपाल लोकल औषधि खाएर हामी सुतिरहेको नेपालको के हो भन्नुहुन्छ भने नेपाल र नेपाल जस्ता देशहरू भनौँ न भौगोलिक हिसाबले है अब हामी के पर्यो भन्दाखेरि हाम्रो देश चाहिँ तपाईँको यसलाई समशीतोष्ण हावापानी भएको देशमा अब जियोग्राफी पनि कुरा गरौँ न समय सक्यो फेरि कुरा गर्छु म अन्तिममा एक लाइनमा यस्तो देशमा के हुन्छ नि तपाईँ मान्छे खान ला खाना बिना मर्दो रहन्छ कि त्यही नै हो समस्या हाम्रो है म त निष्कर्ष त्यसै निकाल खाना बिना जबसम्म मान्छे मर्दैन तबसम्म यस्तो बिचकौलो रूपमा देश रहिरहेको त्यसो भएको हुनाले जनताले पनि राज्य कहाँसम्म नखोज्दो रहेछ राज्य र राज्य सञ्चालनहरूले जनतालाई हेप्दो रहेछ सकियो मुलुक बन्छ त कहीँ मैले यसरी निष्कर्ष निकालेँ यो त यस्तो यो त नबनेर त उपाय छैन नि फेरि
Tapi itu ya abastah itu tiknai sakno, na bos, justru abastah mana ya des, raja, samas bos nai sakno, jadi agar berani sa. Bonsa. Bonsa nih. Tapi hamre pala bonsa. Sakda, hamro pala, na bay, hamro santetiko pala bonsa. Thakke samay sakyo, samad lai bisa supaya abar begitukan sanju. Hun samalai, tapi le, apno media bolaera bisa rakhne abasor dino bot, justru lai tapi lai dani bat dino sanju, tapi orang ko progeti unna diko kamera garsu. आज हामीले विशेष गरी यो मुलुकको अर्थ राजनीतिमा चिन्ता व्यक्त गर्यौं मुलुक कसरी चल्दैछ यो देशका शासकहरूले मुलुकलाई कसरी चलाउँदै छन् र मुलुक कसरी चल्छ कति सम्म चल्छ यसको लक्ष्य के हो यिनी विषयवस्तुमा आज हामीले केन्द्रित रहेर छलफल गर्यौं आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता अर्थ राजनीतिका जानकार र पुराना सांसद पुराना कम्युनिस्ट वामपन्थी चिन्तक परी थापा आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंगका साथ एसटीभी च्याटोनि बाचा गर्दै म सुनील दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार